कुनै चाहिँ इन्ट्रेस्टिङ पढाइ केही छ कि भनेर चाहिँ खोजेँ र त्यहाँ चाहिँ डेभलपमेन्ट पोलिसी भन्ने एउटा चाहिँ पढाइरहेछ जसको जुन चाहिँ टोटल्ली चाहिँ हाम्रो जस्तो देशलाई कसरी विकास गर्न सकिन्छ भन्ने चाहिँ विषय थियो र म पहिलादेखि नै अथवा विदेशमा बस्छु भने मलाई कहिले पनि थिएन मेरो त नेपालमै आएर के गर्छु भन्ने थियो र त्यो विषय पनि हाम्रो जस्तो देशलाई विकास गर्नको लागि के गर्नुपर्छ भने चाहिँ टोटली यो डेभलपमेन्ट ओरिएन्टेड सब्जेक्ट भए हुनाले मैले त्यो विषय जोइन गरेँ र मलाई गौरव के छ भन्दाखेरि त्यो डेभलपमेन्ट पोलिसी पढ्ने म एकजना मात्र विदेशी विद्यार्थी थिएँ र जर्मनमा गएर जर्मन ल्याङ्ग्वेजमा जर्मन सिस्टममा पढिकन पनि मैले चाहिँ युनिभर्सिटी टप गरेँ त्यही विषयमा त्यसले गर्दाखेरि एउटा राम्रो पक्ष के भइदियो भन्दाखेरि मैले त्यो डेभलपमेन्ट पोलिसी पढ्दा पढ्दै मेरो मैले दुइटा चाहिँ इन्टर्न गर्नुपर्ने थियो एउटा चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा जुन चाहिँ मैले इन्डियामा आएर गरेँ र अर्को चाहिँ एउटा डेभलपिङ अर्गनाइजेसनसँग गर्नुपर्ने इन्टर्न चाहिँ मैले सिटिजेटमा जर्मन सिटिजेटको जर्मन हेड क्वार्टरमा गएको थिएँ र त्यति बेला म यो चाहिँ 1996 कुरा हो र 1996 पनि जर्मनी चाहिँ त्यति ओपन भइसकेको थिएन र चाहिँ त्यहाँको इमिग्रेसनले चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ अलिकति टेढो नजरले हेर्थ्यो किन भन्दाखेरि युनिभर्सिटी भनेको यो विदेशी चाहिँ भित्राउने संस्था हो भनेर चाहिँ इमिग्रेसनले अलिकति उनीहरूलाई चाहिँ क्रिटिकल्ली हेर्दा रहेछन् र मैले युनिभर्सिटी टप गर्ने बित्तिकै ब्रेमेन युनिभर्सिटीले एउटा प्रेस कन्फरेन्स राख्यो ल यी विदेशीहरूले चाहिँ के गर्दा रहेछन् भनेर म चाहिँ त्यो भनौँ न ब्रेमेन युनिभर्सिटीको सोपिस भयो त्यहाँ र चाहिँ प्रेस कन्फरेन्स राख्यो र त्यसको फाइदा मलाई के भयो त भन्दाखेरि अब जर्मन जर्नलिस्टहरूले सो धेरैजसोकै त्यही प्रश्न थियो अब तपाईँ के गर्नुहुन्छ त जर्मनी बस्नुहुन्छ भन्ने किसिमको प्रश्न आयो र त्यति बेला जुन बेला प्रेस कन्फरेन्स भएको थियो त्यो दिन त्यति बेलासम्म मैले मेरो रिटर्न टिकट पनि किनिसकेको थिएँ अनि मैले उनीहरूलाई इभन डेट पनि भन्न सक्थेँ म 9 अप्रिलमा नेपाल फर्किँदैछु भनेर चाहिँ मैले भने र त्यो कुरा चाहिँ एकदम हाइलाइट गरेरै पत्रिकाहरूमा छापिएको थियो र जुन कुरा चाहिँ जिटिजेट हेड क्वार्टरले यहाँको जिटिजेटलाई चाहिँ त्यो मेसेज चाहिँ पठाइसकेको छ ल यस्तो केटा चाहिँ नेपाल फर्किँदैछ भनेर चाहिँ त्यो उनीहरूलाई त्यो मेसेज पठाइसकेको कुरा मैले कहिले थाहा पाएँ त भन्दाखेरि म 9 अप्रिलमा फर्केँ फेरि 9 अप्रिलमै फर्किनुको कारण के थियो भने म एकदम जात्री मान्छे हो मलाई जात्रा एकदम मनपर्छ स्पेसली नेपालको जात्राहरू त्यसमाथि पनि भक्तपुरको र 9 त्यो बिस्केट जात्रा चाहिँ नहेरेको 3 वर्ष भइसकेको थियो म बिस्केट जात्रा त हेर्छु भनेर त्यो टिकट लिन पनि बडो कठिन गरेर चाहिँ बिस्केट जात्रामा त्यहाँ आइपुगेँ र मैले चाहिँ के सोचेको थिएँ भने म 2-3 महिना मजाले रिल्याक्स गर्छु अनि त्यसपछि कामको बारेमा सोच्नु पर्ला भन्ने सोचेको थिएँ तर म आएको 1 हप्तामै जिटिजेटले मलाई फोन गरिहाल्यो र चाहिँ एउटा राम्रै अफर पाइयो र मैले जिटिजेटमा काम गर्न थालेँ 3 वर्षसम्म मैले एकदम खुसीसँगै काम गरेँ किन भन्दाखेरि मैले जर्मनीमा जुन कुरा थ्योरीमा पढाएको थिएँ मैले चाहिँ यहाँ आएर चाहिँ प्र्याक्टिकली गर्न पाउँदाखेरि चाहिँ एकदम जस्तो अब त्यति बेला फेरि अलि यङ नै थिएँ म होइन अब त्यत्रो 26 वर्षको उमेरमा एकदम राम्रो पोस्ट त्यसमाथि के भयो भन्दाखेरि मेरो जुन जर्मन कलिगहरू चाहिँ धेरैजसो कि त एन्थ्रोपोलोजिस्ट थिए कि सोसियोलोजिस्टहरू थिए डेभलपमेन्ट नै पढेका व्यक्तिहरू थिएनन् त्यति बेला र चाहिँ फेरि अब हामी म त फ्रेस त्यति बेला र हामीलाई चाहिँ जर्मनीमा विभिन्न सफ्टवेयर प्रोग्रामहरू सिकाइएको थियो र जुन चाहिँ मेरा बुढा जर्मन कलिगहरूलाई चाहिँ आउँदैन थियो र त्यो सिकाउन पाउँदा जुन किसिमको एक किसिमको हाई भयो त्यति बेला मैले त्यो इन्जोय पनि गरेँ र धेरै कुराहरू सिकेँ पनि र 3रो वर्षको अन्तिमतिर के हो भन्दाखेरि जति बेला म पाटन म्युजियममा काम गर्थेँ अलिकति दिक्क लाग्यो कि म पाटनमा घुम्न हिँड्थेँ र पाटनको मजा के थियो भन्दाखेरि एउटा चोकबाट अर्को चोक अर्को चोकबाट अर्को चोक त्यो घुम्दाखेरिको मजै अर्को हुन्थ्यो र म त्यति घुम्न पाएपछि म एकदम एनर्जाइज भएर
पाटन म्युजियम फर्किथे फर्किन्थेँ र म फेरि मजाले काम गर्न थाल्थेँ र त्यसपछि सडन्ली मलाई यो चाहिँ कति 99 कुरा हो मलाई त्यो तृष्णा जाग्यो पाटन घुम्ने तृष्णा त्यसपछि म जिटिजेट चाहिँ सानेपामा थियो सानेपादेखि मङ्गल बजारसम्म चाहिँ म गाडी चढेर गएँ र त्यसपछि चाहिँ नै घुम्न थालेँ म जुन त्यो रुटमा नघुमेको चाहिँ अब कति वर्ष भइसकेको थियो भन्दाखेरि त करिब करिब 6 भइसकेको थियो 6 जुन रुट मलाई मनपर्थ्यो त्यो रुट घुम्दाखेरि त्यो त्यो दिन सम्झिँदा मलाई अझै पनि कहानी लाग्छ किन भन्दाखेरि त्यो दिन त्यो म हिँड्दैछु मेरो मन रुँदैछ म हिँड्दैछु मेरो मन रुँदैछ किन भन्दाखेरि जुन यति राम्रा राम्रा घरहरू थिए ती सबै घरहरू चाहिँ भत्काएर चाहिँ इभन चोक नै मिचेर चाहिँ त्यो कङ्क्रिटहरू चाहिँ धमाधम बनिसकेका छन् 6 त्यो चाहिँ स्वर्ग नै नर्क भइसकेको थियो र त्यो दिन वास्तवमा म सुत्न पनि सकिनँ किन भन्दाखेरि त्यसले मलाई यति मन पऱ्यो कि मलाई चाहिँ अब केही न केही चाहिँ गर्नुपर्छ अब यस यसलाई रोक्नलाई भन्ने लाग्थ्यो र म यसको बारेमा बोल्थेँ मान्छे सबैले हो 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 भन्थे तर मलाई के लाग्थ्यो भने मान्छेले एउटा कानले सुनेर अर्को कानले चाहिँ उडाइदिन्थे त्यसपछि त्यो हिन्दी फिल्ममा देखाउने जस्तै म मेरो मसँगै चाहिँ सङ्घर्ष हुन थाल्यो एकातिर परिवारलाई सोच्यो आफ्नो करियरलाई सोच्यो भने त्यति राम्रो जागिर छोड्नलाई गाह्रो थियो तर मेरो अन्तमनको आवाज सुनियो भने ए रवि यो जागिर छोड तपाईँले चाहिँ यो पुरानो हाम्रो हेरिटेज बचाउनलाई केही न केही गर्नुपर्छ भन्ने त्यो त्यस किसिमको सङ्घर्ष चाहिँ मभित्र करिब करिब 1 चल्यो त्यति अब अहिले जति इजी डिजाइर छोडिदिएँ भन्दै भन्छु होइन तर त्यति बेला त्यति इजी चाहिँ भएन 1 मेरो ममा त्यो अन्तर्बन्ध छोड्यो छोड्यो र एक दिन चाहिँ ल मैले जे पर्ला पर्ला भनेर मैले जागिर छोडिदिएँ वास्तवमा त्यो दिनको लागि म अहिले पनि 10 जोडेर धन्यवाद दिन्छु त्यो दिनलाई किन भन्दाखेरि मैले त्यो दिन त्यो नगराए पनि आज म यो स्थानमा कुनै पनि हालतमा हुने थिइनँ र मलाई त्यो दिन जुन आँट आयो ममा त्यो आँटप्रति चाहिँ म आफै पनि समय समयमा आभारी हुने गर्छु त्यो आँटले गर्दाखेरि नै म आफ्नो जीवनलाई सही बाटोमा लान सकेँ मैले जागिर त छोडियो त्यसपछि यहाँ मैले धेरै चिनेका अनुहार देखाएको छु होइन र धेरैजना त्यो घरमा गइ पनि सक्नु भएको छ त्यो घर चाहिँ नमुना घर हो र त्यति बेला चाहिँ नमुना घर होइन त्यो हजारौँ कुखुराहरू बस्ने कुखुराको खोर थियो र मैले जिटिजेटमा जो जागिर छोडेर त्यो घर किनेर बनाउन थालेपछि मलाई सत्य भन्ने मान्छे एकजना पनि भएन मेरो आफ्नो साथीहरूको ग्रुपमा मेरो आफ्ना नातेदारहरू सबैले यो चाहिँ बौलायो यो बौलायो भन्दै जसले पनि कसलाई यसलाई पैसा बढीमा अहिले जिटिजेटमा टन्न कमाएको छ नि अब पैसा फ्याँक्दैछ अब भन्थे होइन यस्तै चाहिँ बाहेक पोजिटिभ कम्प्लिमेन्ट भनेको एकजनाबाट पनि मैले सुन्न पाइनँ र त्यही पनि मलाई थाहा थियो वाट आइएम डुइङ र मैले चाहिँ त्यो घर रेस्टोर गर्न थालेँ र रेस्टोर गरिसिदिने बित्तिकै चाहिँ कस्तो भयो त भन्दाखेरि अब भक्तपुर त अझै पनि नेवारहरूकै बाहुल्यता भएको ठाउँ हो र धेरैजसो मान्छेहरू अझै पनि नेवारी बोल्छन् र मैले एकदमै धेरैजनाबाट सुन्ने गरेको कमेन्ट के थियो भन्दाखेरि ओहो ठोया बुढीमा ल्यासे जुठिन चुनका भन्थे कि त्यो भनेको के भन्दा ओहो त बुढी मान्छे तरुणी भएको देख्यो यो घर त भनेर चाहिँ धेरैजनाले भने र त्यसले गर्दाखेरि त्यो अलिकति टप अफ द टाउन भयो र लकिली भक्तपुर नगरपालिकाले पनि यो घरलाई चाहिँ नमुना घर भनेर घोषणा गरिदियो र त्यो सबै हुँदाखेरि पनि त्यति सजिलो चाहिँ भएन किन भएन भन्दाखेरि मलाई चाहिँ अब अलिकति सपोर्ट चाहिएको थियो र स्पेसली मैले बैङ्कको सपोर्ट खोजेको थिएँ र धेरैवटा बैङ्कबाट मैले के उत्तर पाएँ भन्दाखेरि कुनै पुरानो घर भत्काएर ढलान घर बनाउने हो भने चाहिँ उनीहरूले लोन दिने अरे
पुरानो घरै रिस्टोर गर्नु भएछ क्या त्यसमा त मिल्दैन भनेर मैले भनौँ 2000 2004 त कुनै पनि ब्याङ्कबाट मैले लोन नै पाइनँ र त्यो चाहिँ त्यो पनि एक किसिमको सङ्घर्षकै समय थियो मेरो लागि 2000 2004 र चाहिँ लक्कीली अब 2004 चाहिँ अब नेपालमै युनेस्को अवार्ड पाउने पहिलो व्यक्ति हुने मौका पाएँ मैले र चाहिँ त्यसपछि चाहिँ सडनली म त कोको नै भइहालेँ त्यसपछि त अनि सब कोही यतिवटा ढोका खुल्यो कि अब त्यो त्यसको बयान गरेर साथै छैन होइन जस्तै भनौँ न 2000 चाहिँ सबैले बौला भनेको मान्छे अब अहिले 2012 आइपुग्दाखेरि अहिले मसँग चाहिँ काम गर्ने 217 मान्छेहरू छन् र चाहिँ अहिले मेरो 11 प्रोजेक्ट चाहिँ अनगोइङ छ र यदि मसँग मान्छे हुँदो हो त मैले अहिले अरू 300 म इमिडिएटली काममा राख्न सक्ने स्थिति छ तर अनफर्चुनेटली स्किल वर्कको अभाव भएको कारणले त्यो गर्न सकेको छैन र अब यो छोटकरीमा भएर यसलाई म अलिकति अब पावर पोइन्टबाट चाहिँ मेरो आफ्नो यात्रा चाहिँ बिस्तारै म तपाईँहरूसँग बसिराख्न चाहन्छु